आज सरकार र सम्मान्य सभामुखजीको पहलमा जो समिति भएको छ मैले स्वागत गर्छु धन्यवाद दिन्छु र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई आफ्नो अभियानलाई आफ्नो कामलाई अगाडि बढाउने देश र जनताको प्रथम पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई युवा पङ्क्तिलाई मैले गल्ती गरेको छैन तपाईँहरूको आवाजलाई सम्मान गरेर रा। मैले राजीनामा दिएको छु तथ्यमा गइदिनु होला धन्यवाद नमस्कार